हामीले हातपारे गीतहरूको प्रस्तुति यहाँ सुनिरहेछौँ। हातपारे खास गरेर अब समग्रमा भन्दा नेपालको लोकगीतको एउटा महत्त्वपूर्ण अङ्ग हो र यसलाई अलिक विशिष्टीकरण गरेर लाँदा पूर्व नेपालको लिम्बू जातिमा विद्यमान एउटा गीती परम्पराको हो। हामीले के देखिरहेको छु, मैले त यसो हेर्दा भने लिम्बूहरूमा लिम्बूको खास गरेर लोकगीत र सङ्गीतहरूमा परिकारहरू साह्रै धेरै त रहेन रहेछ, तर जति छन् धेरै गहकिला र गहिरो छन्। बाजाहरू पनि धेर रहेन रहेछ। यथार्थमा गाउँमा हामी गाउँदा बाजा गाजासँग गाइँदैन पनि, किन भन्दा अरूलाई सुनाउनु गाएकै होइन, त्यो आफ्नै मनको बह आफूसँगै भएको साथी या उपस्थित भएका जनसमूहलाई मात्रै सम्बोधन गर्नको लागि हो। टिकट काटेर स्टेजमा जस्तो होइन रहेछ, यो एउटा विशिष्ट कला हुन्छ स्टेजमा प्रस्तुत गर्ने। हात पारे धान नाचको पालम भन्ने गीतहरू आफैले गाउने रहेछ, कसैलाई सुनाउनु होइन, अब हिँड्दै गर्नेले सुन्यो भने उसको खुसी हो, नो अब्जेक्सन। अब तर आफैले गाइरहेको रहेछ। मैले हेरेँ 20-25 जना एउटै लर्गोमा केटाकेटी केटाकेटी गाइरह हुन्छ, यसो हेर्दा सामूहिक गीत गायो जस्तो लाग्छ बाहिर हेर्नेलाई, त्यसो होइन रहेछ। एउटा केटीले गीत गाइरहेछ भने उसले समातेको उसको तन्नेरी बोयफ्रेन्ड भन्दा अलिकति फरक हुन्छ है, उसलाई मात्रै भनिरह हुन्छ, अर्कोले अर्कोले भने त्यही हुलमा आफू गाइरह हुँदो रहेछ, आफ्नो कुरा आफ्नो जोडीलाई भनिरह हुँदो रहेछ। हेर्दा पो एउटा हुलमा एकै ठाउँ देख्छौँ, भनेको आफ्नै लागि गाइरह रहेछ त्यो गीत उनीहरूले, अरूको लागि पुनर्गायन गरिदिएको होइन रहेछ। जसरी हामी रिइनेक्टमेन्ट गर्छौँ स्टेजमा, त्यस्तो होइन रहेछ, जीवनको एउटा शैली रहेछ। धेरै प्रकारका गीतहरू छन् होला, तर मैले यसो हेर्दा लिम्बूको त एउटा पालम, केटा र केटी बिचको सम्बन्धका कुराहरू, धान नाच्दा गाउने त्यसलाई मात्रै हामी पालम भन्ने साम्लोको एउटा परिकार भन्छौँ। इन जेनरल साम्लो भन्दा गीत भयो। हात पारे रहेछ एउटा बडो गम्भीर किसिमको गीत, खास गरेर लिम्बू जातिले यो संसारलाई हेऱ्यो, सृष्टि कसरी भयो भनेर सम्झियो, सृष्टिको क्रममा मान्छे पनि विकसित भइसकेपछि मान्छेको जीवनमा जो दुःखदायी घटनाहरू हुन थाले, त्यसको पर्गेल्ने कामहरू हुन थाल्यो, र त्यो चिज जान्नेले आफ्नो जनसमूहलाई अवसर विशेषमा सुनाउनु थाल्यो। त्यसरी सुनाउँदाखेरि एउटा फाइदा के होला भने एउटा कलेक्टिभ एउटा एक्सपिरियन्स हुन्छ, हाम्रो साझा अनुभवको कुराहरू, त्यो चिजलाई गाएर चाहिँ हामीले सुनाउँदै गयौँ भने त्यसले एउटा ज्ञान पछिल्लो पुस्तालाई पाउला र जीवनलाई कसरी सुखद रूपमा बाँच्न सक्ने हो त्यतापट्टि उसलाई उत्प्रेरणा दिएला। मलाई सङ्गीतको बारे धेरै थाहा छैन, तर एउटा हेरे लिम्बूको अचम्मको रहेछ यो। अब हुनु त धेरै पुरानो साम भन्ने गर्छौँ, साम्लोमा गर्छौँ,
कस्तो कस्तो छ कोनि, लड्डु खाने सिन्दुर गाजर खाने मात्रै छन् कि लिम्बूको एउटा देउता रहेछ रातभरि गीतै मात्रै गाइदिनु पर्छ त्यो पनि हाक पार्यो यो पिच्चम्मा भन्ने त्यस्तो रहेछ। धुप द्वार गरेर फलाक्ने होइन गाउने, रातभरि गाइरहेछ यसरी नै सिद्धि हुँदो रहेछ। भनेपछि लिम्बू जातिमा गीतको परम्परा धेरै प्राचीन कालदेखि हो भन्ने कुरा उनीहरूको परम्परा, उनीहरूको सांस्कृतिक धरोहर र धार्मिक एउटा उच्च भावनासँग पनि त्यसले सम्बन्ध राख्दो रहेछ भन्ने कुरा उल्लेख गर्नको लागि मात्रै मैले यहाँ राखेको हो। अब अघि हामीले सुन्यौँ झुमाले सुरु गर्नुभयो, पछि हाम्रो वनएनजी लोकमानजीले गाउनुभयो, यसको एउटा आफ्नै परिपाटी र एउटा फर्म्याट रहेछ। यो पुरानो संस्कृत श्लोकहरूमा पहिला उठाउनेमा एउटा के जाति भन्छ चार लाइन कविता लेख्छन् अनि अरू सुरु गर्छ, त्यस्तै उपस्थितहरूलाई पहिला बक्साउनु पर्दो रहेछ। अब धामी झाँक्रीको कुरामा गर्दा तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, भद्र भलाद्मी सज्जन प्रेम भद्र नारीहरू भनेर उहाँहरूको मान राखेर अनि गीत गाउँदो थाल्दो रहेछ। आज त्यसै गर्नुभयो उहाँहरूले, र आफ्नो कुरा भन्नुभन्दा अगाडि पनि त्यो कुरा कसरी भयो त भन्नलाई चाहिँ यो सृष्टि ब्रह्माण्डदेखि मानवको सृष्टि भएसम्मको संक्षिप्तमा कुरा भन्दा रहेछन्। मैले देखेको के हो भने लिम्बूहरूको गीतमा मलाई निकै अगाडि एकजना महिलाले सोध्नुभयो किन हाम्रो गीत चाहिँ यति साह्रो विरह लाग्दो, केटा र केटी गाइरहेछ एकाअर्काको हात समातिर चाहिँ खुसी पो हुनुपर्ने त हो कि, तर उनीहरूले गाएको गीतमा किन त्यो व्यथा, त्यो मुटुभित्र घोचिराखेको त्यो चिज अनुभूति किन व्यक्त भइरहेछ सुन्ने मान्छेलाई विरक्त लाग्ने गरेर भन्ने कुराहरू, यो कसरी भयो त भन्ने कुरा लिम्बू जातिको यो जीवन र जगत हेर्ने दृष्टिकोणसँग सम्बन्ध रहेछ मलाई त्यस्तो लागेको। सृष्टि त भयो, मान्छेको सृष्टि भइसकेपछि सृष्टिको कर्म कम्प्लिट भयो, सम्पूर्ण भयो, तर एउटा चिजमा सृष्टिकर्तालाई चित्त बुझेन, त्यो के हो भने मान्छे मरणशील भयो, उसको सारा प्रयत्न निष्फल भयो जस्तो लाग्यो, र हाम्रो मन्दुम अनुसार हो भने त्यो मान्छे लिम्बू भाषामा एउटा शब्द छ त्यसको अर्थ मर्नु पनि हुन्छ, त्यसको अर्थ हराउनु पनि हुन्छ। अङ्ग्रेजीको टु डाई र डिसएपियरेन्स भन्ने शब्द मासिङमा उन्छोन मासिङ उहिले मर्यो, मर्नु भनेको डिसएपियरकै कुरा आयो, ईश्वर पनि विरक्त भएर चाहिँ डिसएपियर अब मर्यो नभनेको उसो भन्दा पनि भन्यो हामीले। र यो सृष्टिको यो दुखान्त जो छ मानव जीवनमा त्यहीँदेखि सुरु भयो, र लिम्बूको यो दर्शनसँग सम्बन्धित हुनाले उनीहरूको सारा खुसीमा गाइरहेको गीतमा पनि विरह अनि व्यथाको रङ चोट चिमोट्याई विद्यमान रहँदो रहेछ। कि आखिरी यत्रो सफलतापछि पनि मान्छे चिर जीवन पाउने प्राणी हुन सकेन, हामी जति गर्छौँ एकछिनको एक बित्ताको समयसम्म एक दिनको समयसम्म बाँचेर गर्ने रहेछौँ, यो चेतनाले नै होला। तपाईँहरूले अहिले गीत सुन्नुभयो, गीत सुन्दा एक प्रकारको एक तमासको विरहिणी गाएको जस्तो लाग्यो, यो सबै चिज सायद यसले होला। अब यसमा बढी मेरो भन्नु केही छैन,
डाक्टर चैतन्यले पनि यसमा भन्नु होला, खालि अब हात पारे अहिले जो एउटा आन्दोलन आयो रैथाने सङ्गीतको झुमाले सुरु गर्नु खुसी लाग्यो। विश्वको इतिहास हामीले हेऱ्यौँ भने सायद 1950 अगाडिदेखि नै हो यो सर्च फर द रुट भनेर चाहिँ जडको खोजी गर्न थाल्यो। हाम्रोमा अब 2050 साल आउँदा नआउँदा हामीले आफ्नो पहिचानको कुरा गर्न थाल्यौँ राजनैतिक हिसाबले। जति छिटो हामी ग्लोबलाइज हुन थाल्यौँ उत्ति नै छिटो हामीले पनि लोकलाइजेसनको कुरा गर्न थाल्यौँ, आफ्नो पहिचानको कुरा थाल्यौँ। अमेरिकाले अहिले तर्सेर आफू मात्रै बाँच्नुपर्छ भनेर राष्ट्रपति गराउन थाल्यो। युनाइटेड किङडमले ब्रेक्जिट युबाट आफूलाई पन्साएर आफ्नो आइडेन्टिटी कायम गर्नलाई थालिसक्यो। हामीले हाम्रो पहिचानको लागि जति जुन रफ्तारमा एउटा ग्लोबलाइजेसनले चाहिँ हामीलाई असर गरिरहेछ त्यही रफ्तारमा हामीले आफू र आफ्नोपनलाई जोगाउनको लागि सतर्क भएर अगाडि बढ्न लागेका पनि रहेछौँ। हाम्रो नेपाली संस्कृतिमा निकै ठुलो सङ्कट आएको छ। अहिले धेरै मान्छेहरू सतर्क भएर कलाकार होस् साहित्यकार होस् यसमा अघि लागिरहेछन्। एउटा सानो उदाहरण म झुमाले थाल्नु भएकोमा यहाँ हाम्रो सुब्बा नाम थियो किशोर मात्रै आउँछ उहाँ भाइले एउटा एकचोटि मलाई उहाँको इन्टरभ्यू मैले पढिरहेको थिएँ लेख हो कि इन्टरभ्यू। हाम्रोमा कत्रो सङ्कट आइरहेको रहेछ भने हामी गीत गाइरहेछौँ आफ्नै भाषामा गाइरहेछौँ मख परिरहेछौँ अँ मैले त मेरो भाषामा गाएँ मौलिकता बचाएँ भने हो कि होइन त्यो जाँच्नु पर्यो। र नवीन सुब्बाले एउटा ठाउँ के भने रहेछन् भने एकचोटि नेपाली सिनेमालाई उनी त सिनेकर्मी भए हिन्दीमा अनुवाद गरिदिउँ त त्यो नेपाली हो कि हिन्दी हो अनि छुट्टिन्छ नि। हिन्दीमा अनुवाद गर्दा सारा सिन डायलग हर त्यो उनीहरूको कर्तव्य कला कौशल नै हिन्दीको जस्तो भयो भने हाम्रो फिल्म कसरी हो त्यो। यो चिन्ता उनीहरूले जब अल्टरनेटिभ सिनेमाको एउटा अभियान थाले त्यति बेलादेखि आयो। अब अहिले आएर रैथाने गीतहरू आयो झुमाले एक ठाउँ राम्रो एउटा कुरा उठान गर्नुभएको रहेछ। मैले चाहिँ बाहिर जाँदाखेरि एकदम आफ्नो मातृभाषामा गीत गाएको त कस्तो चलिरहेछ राम्रो छ भनेको तिम्रो मातृभाषा गीतमा मातृभाषामा मात्रै छ त्यो गीत कि त्यो गीतभित्र तिम्रो जातिको जीवनशैली परम्परा रीतिथितिको एउटा प्रतिबिम्बन पनि छ भनेर क्वेसन गरेपछि उनी सक्क पऱ्यो। रैथाने सङ्गीतले रिप्रेजेन्ट गर्नुपर्ने त्यो चिज हो। यो चिजको अभावमा हामीले जतिसुकै फुर्ती लाए पनि मनोरञ्जनको साधन त हुन्छ तर त्यसमा निहित रैथानेपन घटेको माइनस वन भएको अवस्थाको हुन्छ। आज हामीले संसारको अरू चिज नसिक्नु भन्ने छैन सिक्छौँ। मै पनि परम्पराको विरुद्धमा उठेँ कविता लेख्यौँ हामीले करायौँ यो परम्परा भनेको थोत्रै चिज हो भन्यौँ एकछिन फुर्ती लगायौँ अनि एक दिन इन्द्रबहादुर राईलाई सोधे अब हाम्रो त उमेरमा पनि जेठा विचारमा पनि नेता भनौँ अनि हामीले यसरी परम्परा त्यागेरै चम्किएको साँच्चै हामी चम्केकै हौ भन्यो। कुरा त ठिकै हो तर बुझ्नु के खोला छङ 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 बग्दै आउँछ र एउटा थोपा पानीको कस्तो मजाले उछिटिन्छ र त्यहाँ गएर पुरै इन्द्रेन्द्रिय किन्छ टिलिक्क घाम पनि त्यहीँ अटाएको छ सबले मन पराउँछ खुसी हुन्छ अनि उछिटिएको पानी कहाँ खस्ने एक ठाउँ त बस्नु पर्यो माथि भित्ताको ढुङ्गामा ट्याप्प बस्छ कतिन्जेल घाम चर्को लागेपछि सुक्छ
नसुक्नुको लागि त्यही खोलामा पस्नुपर्छ। अर्थात् जतिसुकै हामीले क्रान्तिको कुरा गरे पनि हाम्रो परम्पराभित्र हामी सम्मिलित भएनौँ र त्यो परम्परालाई नयाँपन दिन सक्यौँ भने हाम्रो नयाँपनको लागि आग्रह उत्तिकै फजुल भएर जान्छ भन्ने एउटा निष्कर्ष हो। हामी क्रान्ति गर्छौँ, विद्रोह गर्छौँ, तर अन्तत एउटा मुलुकको, एउटा समाजले पालन गरिराखेको, हिँडी ल्याएको बाटोहरूको, राम्रो परम्पराको जुन चाहिँ गुण छ, श्रृङ्खला छ, त्यसमा आबद्ध भएर जानुपर्ने हो। यही कुरा ल्याएर उहाँहरूले एउटा सुरु गर्नुभयो, खुसी लाग्यो मलाई। सबभन्दा मजा चाहिँ रहिथाने भनेर यो शब्द राखेकै मजा लाग्यो। अब लिम्बूमा भयो, अब हामी के भन्थ्यौँ कोनि, यहाँ धेरै लिम्बू जान्नेहरू म त्यति आउँदैन, हामी त तेन्सा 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 वा तेन्सामा भन्छौँ, त्यो तेन्सा म्युजिक अब आयो। हाम्रो गाउँले टाढो गएन, तेन्सा वा भनेपछि पल्लो गाउँ गएन, आफ्नै गाउँको मेरै गाउँको रहिथाने पनि त्यस्तै हो। र हामीले संसारको नयाँ कुरा सिकाउँदा, बब डायलन सुनाउँदा, अर्को सुन्दा, पहिला हामीले हिप्पीहरू सुन्यौँ, अर्कोहरू सुन्यौँ, तर अहिले आएर नेपालमा झन्डै 15-20 वर्षदेखि यताको सुन्यौँ भने सबै आधुनिक र अति आधुनिक गीतले पनि आफू जीवन्त र लोकप्रिय हुनको लागि लोकलयलाई माध्यम बनाएको छ, उपयोग गरेको छ। भनेपछि अन्तत बचाउने चिज त यो रहेछ, लोकलय भनेको परम्पराको कुरा, र यो परम्परालाई हामीले यसभित्रको राम्रो कुराहरूलाई, हाम्रो मौलिकताहरूलाई जोगाउनमा सङ्गीतकर्मीहरूले, कम्पोजरहरू हुनुहुन्छ, वाद्यवादकहरू हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। यति भनेर अब यहाँहरूलाई उहाँहरूकै सुमधुर आवाज पनि सुन्ने इच्छा होला। बाँकी कुरा यसमा अलिकति अब चैतन्यजीले भने भनिहाल्नुहुन्छ। यति भनेर म बिदा हुन्छु, नमस्कार।